नमस्कार साथीहरु, स्वागत छ तपाईलाई हाम्रो YouTube च्यानलमा। आज म YouTube को भिडियोलाई ब्याकग्राउन्डमा कसरी प्ले गर्ने, YouTube को भिडियोलाई MP3 जस्तै स्क्रिन अफ गरेर कसरी सुन्ने, YouTube को भिडियोलाई सुन्दै अरु एप कसरी चलाउने, YouTube को भिडियो ब्याकग्राउन्डमा प्ले गर्ने बेस्ट तरिका तपाईलाई बताउने छु। आउनुहोस् YouTube लाई अन गरौँ। नर्मली हामी यसरी चाहिँ भिडियो प्ले गरिराखेको हुन्छौं। जस्तो स्क्रिन अफ गरियो भने चाहिँ यो भिडियो पनि अफ हुन जान्छ। तर अब हामी के गर्नेवाला छौं भने यो स्क्रिन अफ हुँदाखेरि पनि भिडियो चलिराख्ने बनाउने छौं। त्यसको लागि हामीले के गर्नुपर्छ भने सर्वप्रथम शेयरमा क्लिक गर्नुहोस्। त्यसपछि यो कपी लिंक लेखेको ठाउँमा क्लिक गर्नुहोस्। कपी लिंकमा क्लिक गरिसकेपछि अब यसलाई मिनिमाइज गरौँ। अब हामीसँग सबैको मोबाइलमा क्रोम ब्राउजर चाहिँ हुन्छ। क्रोम ब्राउजरलाई अन गर्नुहोस्। क्रोम ब्राउजर खुलिसकेपछि हामीले जुन कपी गरेको लिंक छ त्यसलाई यहाँनेर पेस्ट गर्दिनुस्। एकछिन यहाँनेर थिचिराखेपछि पेस्ट गर्ने अप्सन आउँछ, पेस्ट गर्दिनुस्। त्यसपछि ओके मा क्लिक गर्नुहोस्। सिम्पली तपाई यहाँ देख्नुहुन्छ यसरी भिडियो प्ले हुन्छ। अब यहाँनेर तपाई यो तीनटा डट लेखेको ठाउँमा क्लिक गर्नुहोस् र यहाँनेर तपाई देख्नुहुन्छ डेस्कटप साइट। यो डेस्कटप साइटलाई चाहिँ हामीले ओके टिक लगाएको हुनुपर्छ। ओके, अब तपाई यहाँ देख्न सक्नुहुन्छ भिडियो हाम्रो डेस्कटप स्क्रिनमा जस्तै देखिसकेको छ। अब यहाँनेर प्ले गर्नुहोस्। अब तपाईले यहाँ यसलाई मिनिमाइज गर्नुहोस्। भिडियो रोकिएको छ। अब नोटिफिकेसनलाई तपाई तान्नुहोस्। यहाँ देख्न सक्नुहुन्छ, यहाँनेर क्लिक गर्नुहोस्। अब यो भिडियो प्ले भइराख्ने छ, देख्न सक्नुहुन्छ। हामी स्क्रिन लक गर्दाखेरि पनि यो भिडियो प्ले भइरहेको छ। अब साथै हामी यो अडियोलाई सुन्दै हामी कुनै पनि एप्लिकेसन यहाँनेर चलाउन सक्छौं। अब तपाईले यो भिडियो भएको ठाउँमा फेरि जानु परेमा सिम्पली यही क्लिक गर्नुहोस्। तपाईलाई यो भिडियो भएको ठाउँमै पुर्याइदिनेछ। यति सजिलै YouTube को भिडियोलाई हामी ब्याकग्राउन्डमा प्ले गर्न सक्छौं। आजको यस भिडियोमा यति नै। अन्य यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। हस्त, धन्यवाद।